देउखुरीको राप्ती गाउँपालिकाका जग्गा नाप नक्सा गर्ने कार्य निरन्तर भइरहेको छ। यसै क्रममा मंगलबार पालिकाको वडा नम्बर 4 र 8 मा नाप नक्साको काम एकैसाथ सुरुवात गरिएको छ। पालिकाभित्र रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गरी लाल पूर्जा वितरण गर्ने उद्देश्यले पालिकाले नाप नक्साको काम सुरु गरिएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले वडा नम्बर 4 को बुढी चौर र 8 को मिलन डाँडामा जीपीएस पोइन्ट राखिएको ठाउँबाट जग्गा नाप गर्ने टोटल स्टेशन मेसिन सञ्चालन गरी नाप नक्साको कार्य सुरुवात गर्नु भएको हो। यो अवसरमा गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जग्गा नाप जाँच कार्यपछि वर्षौंदेखिको जग्गा सम्बन्धी समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचनको समयमा समेत आफूले भूमि समस्याको समाधान गर्ने प्रतिबद्धता गरेको कुरा स्मरण गर्दै अध्यक्ष विष्टले जग्गा नाप जाँच गरी तत्काल लाल पूर्जा वितरण गरिने बताउनुभयो। पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओलीले पालिकाको 9 वटै वडामा जग्गाको निस्सा वितरण कार्य भइसकेको बताउँदै निस्सा छुट भएका व्यक्तिहरूका लागि राष्ट्रिय भूमि आयोग दाङसँग समन्वय गरेर अन्तिम पटक पुनः निवेदन संकलन गर्नका लागि सूचना प्रकाशन गरिएको बताउनुभयो। हाल पालिकाको वडा नम्बर 1, 2, 3 र 9 मा जग्गाको नाप नक्सा गर्ने काम अन्तिम चरणमा पुगेको गाउँपालिका भूमि सेवा शाखाका प्रमुख बालचन्द्र गुरुङले जानकारी दिनुभयो। गाउँपालिका भरि 4564 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू रहेका छन्, जसमध्ये 3775 अव्यवस्थित बसोबासी, 569 जना भूमिहीन सुकुम्बासी र 220 जना भूमिहीन दलित रहेको शाखा प्रमुख गुरुङले जानकारी दिनुभएको छ। गाउँ तथा चक्रपथको सौन्दर्यताका लागि दाङ देउखुरीको राप्ती गाउँपालिका 7 भानपुर स्थित राप्ती चक्रपथको दायाँ बायाँमा विभिन्न प्रजातिको बिरुवा रोपिएको छ। सामुदायिक वन उपभोक्ता महासंघ दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भुषालको विशेष पहलमा डिभिजन वन कार्यालय देउखुरीले उपलब्ध गराएको करिब 1500 फूल प्रजातिको बिरुवा राप्ती चक्रपथको दायाँ बायाँमा रोपिएको हो। बसन्तपुर भानपुरको सिमानादेखि पिपरा भानपुरसम्म राप्ती चक्रपथको करिब 2 किलोमिटर क्षेत्रफलमा बिरुवा रोपिएको छ। गाउँ अगुवा रामगोपाल चौधरी, भानपुर टोल विकास संस्थाका पूर्व अध्यक्ष दीपक सुवेदीको विशेष अगुवाईमा आज सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भुषालले बिरुवा रोपेर कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण कार्यक्रममा 200 बढी गाउँलेहरूको उपस्थितिमा उक्त बिरुवाहरू रोप्ने काम सम्पन्न भएको हो। वेलडाँडा चौतारी क्लब घोराही उपमहानगरपालिका 18 ले घोराही तुलसीपुर 4 लेन मर्मत तत्काल सुरु गर्न दबाब दिएको छ। सडक डिभिजन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै क्लबले दाङ जिल्लाको लाइफ लाइनको घोराही तुलसीपुर र घोराही कुइरे पानी जोड्ने सडकलाई तत्काल मर्मत गर्न माग गरेको हो। 4 लेन बनाउने विषयमा लामो समयसम्म अलपत्र रही हाल उक्त अलपत्र सडकको टेन्डर रद्द गरी बिग्रिएको सडकलाई मर्मतका लागि टेन्डर खोली उक्त टेन्डरको काम गरिसक्ने समय सीमा आगामी असोज मसान्तसम्म मात्र रहेकोमा भदौ 12 गतेसम्म पनि उक्त बिग्रिएको सडक खण्डको मर्मतको लागि कुनै सुरुवात नभएको विषयमा ध्यान आकर्षण भएको छ। ज्ञापन पत्रमा भनिएको छ, सडकको दायाँ बायाँ तथा मध्य भागमा खाल्टाखुल्टी हुँदा यातायातका साधन दुर्घटना भई हालसम्म करिब 36 जना नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै सडकको विद्यमान कहाली लाग्दो अवस्थाका कारण जिल्लाका नागरिकहरूलाई हिँडडुल गर्न कठिन भई समुदायमा सदरमुकाम तथा स्थानीय बजारको पहुँचमा समेत नकारात्मक प्रभाव परेको भन्दै तत्काल मर्मत सुरु गर्न भन्दै ज्ञापन पत्र बुझाइएको हो। भदौ 17 गते भित्र मर्मतको काम सुरुवात नभएको खण्डमा नागरिक दबावको कार्यक्रम सुरुवात गरिने र दबावमूलक कार्यक्रमबाट हुन जाने क्षतिप्रति सडक डिभिजन कार्यालय घोराही जिम्मेवार हुनुपर्ने भनिएको छ। क्लबका सचिव मधुसूदन रावतले ज्ञापन पत्र वाचन गरेर सडक डिभिजन दाङका प्रमुख गुरुप्रसाद अधिकारीलाई बुझाउनु भएको थियो।
नेपालगञ्ज उपमहानगरपालिकाले बागेश्वरी मन्दिर पूर्वमा रहेको टहरा पसल र दैलेखी बंगला खाली गराएको छ। अदालतले टहरा हटाउन आदेश दिएपछि नेपालगञ्ज उपमहानगरपालिकाले आदेशको कार्यान्वयन गरेको मेयर प्रशान्त विष्टले बताउनुभयो। टहरा भत्काएर खाली भएको ठाउँमा चिल्ड्रेन पार्क र पार्किङ स्थल गराउने तयारी भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले टहरा खाली गराउन पटक पटक आग्रह गरेको थियो। त्यसको व्यवस्था गर्दै बसेका व्यवसायीहरू उपमहानगरपालिका डोजर लिएर पुगेपछि आफ्नो सामान आफैले सिहारेका थिए। व्यवसायीहरूले आफैले आफ्नो पोको पारेर लगेपछि त्यहाँ उपमहानगरपालिकाहरूले बल प्रयोग गर्नु परेको थिएन। दैलेख बंगालमा बसेका व्यक्तिहरूलाई हटाएर त्यहाँको टहरामा डोजर चलाइएको छ। यो नेपालगञ्जको ऐतिहासिक बंगला हो। वर्षौं अघि दैलेखबाट नेपालगञ्जमा हाट बजार गर्न आउने व्यक्तिलाई त्यहाँ बस्ने व्यवस्था मिलाउने गरिन्थ्यो। नेपालगञ्ज उपमहानगरपालिकाले जीर्ण रहेको टहरा भत्काएर त्यहाँ दैलेखी संग्रहालय बनाउने पहल गरेको छ। मेयर विष्टले बजेट व्यवस्थापन गरेर चिल्ड्रेन पार्क बागेश्वरीमा दर्शन गर्न आउने भक्तजनको सवारी साधन पार्किङ स्थल बनाउने बताएका छन्। रुकुम पूर्वमा सकेट बम भेटिएपछि डिस्पोज गरिएको छ। जिल्लाको सिस्ने गाउँपालिका 5 रुमालबारा स्थित नेपाल टेलिकमको टावर नजिकै भेटिएको सकेट बमलाई नेपाली सेनाद्वारा निष्क्रिय पारिएको हो। नेपाल टेलिकमको टावर भन्दा अन्दाजी 100 मिटर तलपट्टि रहेको जंगलमा बम फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार सिस्ने गाउँपालिका 5 टाकुरा निवासी भूपू आरबी चन्द्रबहादुर थापाले सोही बाटो भएर हिँड्ने क्रममा सोमबार बम जस्तो देखिने कुरा फेला पार्नु भएको थियो। उहाँले आज बिहान प्रहरीलाई खबर गर्नु भएको थियो। खबर पाए लगतै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। नेपाली सेनाले त्यहाँ भेटिएको वस्तु पुरानो सकेट बम नै रहेको प्रमाणित गरेको प्रहरी निरीक्षक पाण्डेले बताउनुभयो। त्यो बम जनयुद्धकालमा राखेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 तर्जेमा पहिरोले जीप पुर्दा मृत्यु भएका 3 जनाको पहिचान खुलेको छ। दुर्घटनामा 1 जना प्रहरी सहायक हवलदारको पनि मृत्यु भएको छ। मृत्यु हुनेहरूमा जिल्ला प्रहरी कार्यालय गुल्मीमा कार्यरत प्रहरी सहायक हवलदार तानसेनका 32 वर्षीय यम बहादुर बोहरा, गुल्मीको रेसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला चुदारा र कास्कीको पोखरा महानगरपालिका 25 का 31 वर्षीय विनोद तिमल सिन्हा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। दुर्घटनामा चालक बालकृष्ण श्रेष्ठ, अन्दाजी 36 वर्षीय सुषमा राणा घरती, अन्दाजी 6 वर्षीय सुरभि घरती, 5 महिनाकी शिवा घरती, 27 वर्षीय स्कृति थापा, 5 वर्षीय सुषमा थापा, शोभा घरती मगर र टेक बहादुर घरती मगर घाइते रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। गुल्मीको तमघासबाट बुटवल आउँदै गरेको लु 1 ज 4600 नम्बरको स्कर्पियो गाडी पाल्पा तमघास सडक खण्डको तर्जेमा सडकमाथिबाट खसेको सुक्खा पहिरोले पुरेको थियो। तुलसीपुर 19 सिलिकोटमा प्यारालाइडिङ परीक्षण गरिएको छ। साहसिक खेलको रूपमा प्यारालाइडिङको आइतबार र सोमबार सफल परीक्षण गरिएको हो। धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छिल्लीकोटको गुरुदेवी पैयाटाकुरा र छिल्लीकोटको दरबार क्षेत्रको पहाडबाट प्यारालाइडिङ परीक्षण गरिएको पाइलट कृष्ण बहादुर छेत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, छिल्लीकोटको क्षेत्र भौगोलिक र वातावरणीय हिसाबले उपयुक्त छ, तर व्यावसायिक रूपमा उडान भर्नका लागि पहाडमा उडान स्थल बनाउनु पर्छ। तुलसीपुर उपमहानगरपालिका 19 का वडा अध्यक्ष प्रेमनाथ योगीले परीक्षण उडानका लागि अनुमति दिएको बताउनुभयो। उहाँले परीक्षण सफल भएसँगै त्यहाँको साहसिक खेल पर्यटनमा वृद्धि हुने अपेक्षा लिएको बताउनुभयो। यो हाम्रो क्षेत्रको विकासका लागि पनि महत्त्वपूर्ण भएकोले व्यावसायिक रूपमा उडान गर्नका लागि आवश्यक सहयोग गर्छौं। उहाँले भन्नुभयो, त्यस क्षेत्रमा जिप लाइन समेत निर्माणको अन्तिम चरणमा पुगेको र प्यारालाइडिङ परीक्षण सफल
सफल भएपछि पर्या पर्यटनको क्षेत्र नयाँ ऊर्जा थपिएको छ। परीक्षण गर्नका लागि आवश्यक व्यवस्थापन गरेका युवा मध्येका एक बाबुराम घिमिरेले परीक्षण सफल भएको र आवश्यक प्रक्रिया पूरा गरेर व्यावसायिक रूपमा दर्ता गरिने बताउनुभयो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि साराङकोटबाट हुँदै आएको प्याराग्लाइडिङको उडानमा प्रतिबन्ध लगाइएको छ। त्यसकारण त्यहाँ व्यवसाय सञ्चालन गर्दै आएका युवा समूहले नयाँ ठाउँको खोजी अन्तर्गत छिलीकोटमा परीक्षण उडान गरेको घिमिरेले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका पर्यटन शाखाका प्रमुख झरेन्द्र खरेलले साहसिक उडान परीक्षणका लागि पालिकाबाटै अनुमति लिएर रासो समेत तिर्नु भएको बताउनुभयो। उहाँले विगतमा तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 3 को थर्के डाँडामा परीक्षण गरे पनि हालसम्म परीक्षण गर्ने समूहले व्यावसायिक रूपमा अनुमति लिन नआएको बताउनुभयो। छिल्लीकोटमा अर्को साहसिक खेलका लागि जिप लाइन निर्माणाधीन अवस्थामा छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेका छन्। विद्युतीय चुरोट अर्थात भेटभित्र लुकाएर ल्याएको 9 किलो सुन तस्करीको अनुसन्धानका लागि राहुल महरालाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले जनाएको छ। महराका छोराले व्यापारीले भेटभित्र लुकाएर ल्याएको 9 किलो सुन छुटाउन भन्सार कर्मचारीलाई पटक पटक दबाब दिएको आरोप छ। उनीहरूले भन्सारका अधिकारी र सुन ल्याउने व्यापारीसँग पटक पटक फोन गरेको पनि खुलेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले रक्षाबन्धन, जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहिबार मनाउनु पर्ने जनाएको छ। यस वर्ष तिथिको गडबडका कारण 2 वर्ष पर्ने पर्व एकै दिन परेको समितिले जनाएको हो। भोलि बिहिबार सूर्य उदयकालमा पूर्णिमा रहेका कारण यसै दिन जनै पूर्णिमा र रक्षाबन्धन मनाउन समितिले आग्रह गरेको हो। विशेष गरी नेवार समुदायमा मनाइने गाई जात्रा पर्वका लागि केही पालिकाले आज जनै पूर्णिमा र भोलि बिहिबार गाई जात्रा अर्थात सापारू पर्व मनाउने निर्णय गरेका छन्। तर यसपालि तिथि गडबडका कारण जनै पूर्णिमा र गाई जात्रा बिहिबार एकै दिन परेको समितिले विज्ञप्ति निकालेर जनाएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आजबाट कार्यान्वयनमा आउने भएको छ। आज दिउँसो सिंहदरबार स्थित अर्थ मन्त्रालयमा विशेष कार्यक्रम गरी एमसीसी कार्यान्वयनमा आएको घोषणा गरिनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसी का उपाध्यक्ष क्यामरून अल्फर्ड बीच लेटर अफ एक्सचेन्ज हुने मिलेनियम च्यालेन्ज एकाउन्टेन्ट नेपाल एमसी नेपालले जनाएको छ। उक्त कार्यक्रमका लागि एमसीसी का सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरून हिजो नै काठमाडौँ आइसकेका छन्। एमसीसी मार्फत अमेरिकाले नेपालमा 50 करोड अमेरिकी डलरको अनुदान सहयोग दिएको छ। यसमा नेपालले 13 करोड डलर थप गरेको छ। यो सहयोगले काठमाडौँको लप्सी फेदीबाट नुवाकोटको रातमाटे तनहुको दमौली हुँदै बुटोलसम्म 400 केभी क्षमताको विद्युत प्रसारण लाइन र सब स्टेशनहरू निर्माण हुनेछ। यसमा कपिलवस्तुको धान खोलाबाट दाङ र बाँकेको सिप खोलासम्मको सडक इस्नो उत्तरीको काम पनि समेटिएको छ। यो परियोजनाको विषयमा विवाद भएपछि प्रतिनिधि सभाले 2078 सालको फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी लाई अनुमोदन गरेको थियो। नेपालको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकारेको छ। एमसीसी अन्तर्गत बन्ने परियोजनाहरू सन् 2028 को अगस्त 30 सम्म सम्पन्न भइसक्नु पर्नेछ।